समय सापेक्ष विभिन्न चरणहरू पार गर्दै अभिन्न रूपमा सिङ्गो नेपाल प्रहरी संगठन जनताप्रति सदैव जिम्मेवार हुँदै समाजलाई अपराध रहित सुसूचित सुरक्षित र शान्त बनाउने कार्यमा 24 घण्टा क्रियाशील रहँदै आएको र व्यावसायिक कार्य सम्पादनद्वारा संगठनको शिर उच्च राख्न औरात्र खटिए आफ्नो पेसाप्रति इमान्दार वफादार तथा कर्तव्यनिष्ठ भई राष्ट्र र जनताप्रति उत्तरदायी रही आएको बेहोरा समेत सबैमा जग जाहेर नै छ। स्याङ्जा जिल्लामा कार्यरत विभिन्न दर्जाका 19 जना प्रहरी 19 जना नेपाल प्रहरीका कर्मचारीहरूले वीरगति प्राप्त गरेको कुरा यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। कर्मचारीहरूले विभिन्न मितिमा वीरगति प्राप्त गरेको बेहोरा समेत सम्पूर्ण महानुभावहरूमा अवगत गराउन चाहन्छु। श्रद्धा सुमनहरू अर्पण गरे पनि कमै हुन जान्छ। राष्ट्र र जनता प्रति आफ्नो प्राण आहुति गर्ने ती महान शहीदहरूप्रति आफ्नोदेखि सल्युट गर्न चाहन्छु। प्रहरी कर्मचारीहरू लगायत उपस्थित समस्त महानुभावहरूलाई यस कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। साथसाथै 68 प्रहरी दिवसको उपलक्ष्यमा संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक ज्यूबाट अठसठौँ प्रहरी दिवस तथा विजय दशमी 2080 को सन्देश पावन अवसर में नेपाल प्रहरी का सकल दर्जा का प्रहरी कर्मचारी सेवानिवृत्त प्रहरी कर्मचारी प्रहरी परिवार तथा अमर प्रहरी का स्वजन मां व्यक्तिगत तथा पारिवारिक सुस्वास्थ्य समृद्धि एवं उत्तरोत्तर प्रगति को नेपाल प्रहरी का अमर सपूतहरूले राष्ट्र सेवा में देखाएको अदम्य साहस निष्काम कर्म निष्ठा र सेवाभाव को कुन्त मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। साथै पूर्व प्रहरी संगठनलाई एसपी साहबबाट सक्दो सहयोग गर्नुभएकोमा म लगायत सम्पूर्ण पूर्व प्रहरी कर्मचारीहरू अति नै खुसी भएका छौँ भनी श्रीमानमा यो जानकारी गराउँछु। र विशेष गरेर स्याङ्जाको शान्ति सुरक्षाको बारेमा यहाँहरूलाई केही कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरेर नेपाल प्रहरी विक्रम सम्बत 2012 सालमा आएको ऐनबाट 68 वर्षसम्म त्यही ऐनका आधारमा सञ्चालित छ। समयमा समयअनुसार व्यवस्था परिवर्तन भए, पात्रहरू परिवर्तित हुँदै गए, तर खास राजनीतिक नेतृत्वको प्रवृत्तिमा खासै परिवर्तन देखिएन। अनुकूल बनाउन तालिम र प्रशिक्षण र हतियारले सुसज्जित गर्नका लागि राजनीतिक नेतृत्वले अहिलेसम्म पनि ध्यान दिएको देखिएको छैन। द्वन्द यो मुलुकले भोग्यो, यही प्राङ्गणमा तत्कालीन प्रहरी निरीक्षक मोहम्मद आलम मियाँको सहित 14 जना प्रहरीले आफ्नो वीर गति प्राप्त गर्नुभयो। विक्रम सम्बत 2058 सालको वैशाख 4 गते पहिलो पटक स्याङ्जामा द्वन्द सुरु भए यता मग्याम चिसापानीको प्रहरी चौकीमाथि आक्रमण भयो र त्यहाँ केही प्रहरीको हताहती भयो। विषय ल्याउन सक्छ, त्यसले गर्दा अलिकति सुरक्षालाई नागरिकले पुरै मुस्कान सहितको सेवा भन्ने जुन खालको नारा नेपाल प्रहरीले लिएको छ त्यसलाई त्यही नारा अनुसार अनुसरण गरेर नागरिकको शान्ति सुरक्षामा चाहिँ नेपाल प्रहरी लागोस् भन्ने शुभकामना दिँदै यो 68 प्रहरी दिवसको अवसरमा र यहाँहरू नेपालीहरूको नजिक आइरहेको यो बडा दशैँको अवसरमा यहाँहरू सबैले दुर्गा भवानी माताले रक्षा गरौँ। हासिल गर्नुहुने प्रहरी सहायक हवलदार, प्रहरी वरिष्ठ हवलदार जितेन्द्र चन्द तथा प्रहरी सहायक हवलदार कमल बुढा मगर। गर्नुहुने प्रहरी नायब उपरीक्षक श्री रविन्द्र खनालज्यू तथा प्रहरी सहायक हवलदार अविष्कार।
ब्याडमिन्टन खेल महिलातर्फ डबल द्वितीय स्थान हासिल गर्नु भने प्रहरी सहायक हवलदार भूमिका रोका मगर र प्रहरी सहायक हवलदार कमला डबल महिलातर्फ प्रथम स्थान हासिल गर्नुहुने प्रहरी सहायक निरीक्षक धनमाया साक्य र प्रहरी जवान फुलकुमारी चौधरी हासिल गर्नुहुने प्रहरी नायब निरीक्षक ज्ञान प्रसाद काफ टेबल टेनिस खेल डबल तर्फ द्वितीय स्थान हासिल गर्नुहुने प्रहरी जवान हेम बहादुर राणा मगर र प्रहरी जवान मोहन रेवले प्रहरीका विषयमा कार्य सम्पादनका विषयमा असन्तुष्टि प्रश्न नजन्मिने होइनन् जन्मेका छन् यद्यपि हामीले हाम्रो समाजले हामी सरकारवालाहरूले बुझ्ने के जरुरी छ भनेदेखि स्रोत साधनको उपलब्धता एउटा प्रहरी जवानले सेवा सुविधामा उसले गरेको योगदानलाई हामीले बिर्सनु हुँदैन सुधारका सम्भावनाहरू छन् अघि नै कुरा उठे नागरिक सबै नागरिकले प्राप्त गर्दैनन् सबै प्रहरी कर्मचारीहरू मुलुकको सेवाका लागि जनताको सेवामा समर्पित हुने अवसर प्राप्त गर्नुभएको छ यो गौरवको कुरा हो स्रोत साधनहरू जुट्दै गर्लान् मुलुकको क्षमता बढ्दै गर्दा भएको हो नेपाल प्रहरी सङ्गठनले समय सापेक्ष रूपमा विभिन्न चरणहरू पार गर्दै अविच्छिन्न रूपमा सिङ्गो नेपाल प्रहरी सङ्गठन जनताप्रति सदैव जिम्मेवार हुँदै समाजलाई अपराधरहित सुसूचित सुरक्षित र शान्ति सुरक्षा प्रदान गर्ने कार्यमा हरपहर क्रियाशील रहँदै आफ्नो पेसाप्रति इमान्दार वफादार तथा कर्तव्यनिष्ठ भई राष्ट्र जनताप्रति उत्तरदायी भई आएको व्यवहार समेत सबैमा सहविदित नै छ व्यावसायिक जीवन सफल होस् भन्ने शुभेच्छा प्रकट गर्दै पुनः यहाँहरू सबैलाई हार्दिक धन्यवाद टक्राउँदै आजको यस कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु धन्यवाद